हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। म हुँ असीम तारा पाठक, नारायणघाट चितवनबाट र आज हामी सिक्न गइरहेको छौं सी प्रोग्रामिङको कन्ट्रोल फ्लो स्टेटमेन्टको बारेमा। सो हामी यो कन्ट्रोल फ्लोमा जानुभन्दा अगाडि पहिलाको हाम्रो टास्क हेरौं। मैले सबैलाई एउटा टास्क दिएको थिएँ, राइट अ प्रोग्राम टु फाइन्ड द एरिया अफ इक्विलेटरल ट्रायंगल। सो यो कतिले गर्नुभयो? यसको कोड चाहिँ यहाँ छ। तपाईहरुले आफ्नो कोड युज गर्न सक्नुहुन्छ, आफ्नै लजिक। तर यदि एरर आएको छ भने चाहिँ यो कोड युज गर्न सक्नुहुन्छ। आउटपुट करेक्ट आछ भने चाहिँ आफ्नै कोड युज गर्नुहोस्, नत्र के एरर छ भने यो कोडलाई हेर्न सक्नुहुन्छ। ओके, भिडियो पज गरेर हेर्नुहोस्। नाउ अब हामी सुरु गरौँ आजको टपिक कन्ट्रोल फ्लो स्टेटमेन्ट। कन्ट्रोल फ्लो स्टेटमेन्ट भनेको चाहिँ प्रोग्रामको कन्ट्रोललाई चाहिँ यसले बदल्दिन्छ, मतलब टर्न गराइदिने के। कन्ट्रोल फ्लो भन्ने बित्तिकै फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने, प्रोग्राम कताबाट कता जान्छ भन्ने तरिकाले। ओके, सो कन्ट्रोल फ्लो स्टेटमेन्ट पनि दुई तरिकाको छ। सुरुमा हुन्छ एउटा ब्रान्चिङ स्टेटमेन्ट, सुरुमा हुन्छ ब्रान्चिङ स्टेटमेन्ट, त्यसपछि आउँछ लुपिङ स्टेटमेन्ट। अब लुपिङ स्टेटमेन्टलाई साइडमा राख्दियो, आज चाहिँ हामी ब्रान्चिङ स्टेटमेन्ट पढ्छौं है त। ब्रान्चिङ स्टेटमेन्टलाई चाहिँ सिलेक्सन स्टेटमेन्ट पनि भनिन्छ। सो इक्जाममा चाहिँ कहिले कहिले चाहिँ क्वेसन आइदिँदाखेरि चाहिँ ब्रान्चिङ स्टेटमेन्ट नलेखेर सिलेक्सन स्टेटमेन्ट पनि आइदिन सक्छ के। सो यो दुईटै भनेको एउटै हो चाहिँ याद गरौँ है त। ओके, ब्रान्चिङ स्टेटमेन्ट भित्र सबैभन्दा सुरुमा छ इफ स्टेटमेन्ट। इफ स्टेटमेन्टमा चाहिँ यसको सिन्ट्याक्स हेरौँ। सुरुमा इफ कन्डिसन, अनि कन्डिसन पछि चाहिँ अब हाम्रो कर्ली ब्राकेट स्टार्ट हुन्छ। यो भित्र चाहिँ हामीले कोड लेखिन्छ। यो कन्डिसन ट्रु भयो भने चाहिँ बल्ल चाहिँ हामी यहाँ भित्रको कोड एक्जिक्युट गर्ने भनेर। ओन्ली ट्रु भयो भने, फल्स भयो भने नथिङ, प्रोग्राम इन्ड। यसको फ्लो चार्ट नि हेरौँ है त। यस्तो छ, अब हेर्नु, माथिबाट प्रोग्राम आउँछ। प्रोग्राम चाहिँ अब यहाँ कन्डिसन हुन्छ। अब यहाँ कन्डिसन चेक गर्छ, ट्रु छ भने स्टेटमेन्टमा जान्छ, नत्र चाहिँ प्रोग्राम इन्ड हुन्छ। फल्स छ भने चाहिँ प्रोग्राम इन्ड भयो, ट्रु छ भने चाहिँ स्टेटमेन्ट प्रिन्ट गर्यो, एक्जिक्युट गर्यो, अनि इन्ड भयो, नत्र चाहिँ डाइरेक्ट फल्स भएर इन्ड भयो। सो इफ स्टेटमेन्ट चाहिँ हामीले जहाँनिर ओन्ली एउटै मात्र कन्डिसन हुन्छ नि, यस ओर नोमा मात्र होइन कि, ओन्ली यस ओर फल्स, दुईटामा एउटा मात्र, त्यस्तो ठाउँमा मात्र हामीले यो कन्डिसन स्टेटमेन्ट युज गर्छौं। सो आज हामीसँग केही प्रब्लम स्टेटमेन्टहरू छन् जुन यो ब्याचलर प्लस 2 को बीसीए, सीएसआईटी, बीई, बीटेक नेपाल र इन्डियाका युनिभर्सिटीहरूमा आएको क्वेसनहरू पनि हो। सो हामी आज त्यो सल्भ गर्छौं इफ स्टेटमेन्टबाट। सबैभन्दा सुरुमा छ राइट अ प्रोग्राम टु चेक इफ द इन्टर नम्बर इज इभन। ओके, सो अब यहाँ कन्डिसन भने कस्तो हो त्यो पनि त जान्न पर्यो नि त सुरुमा त। मैले त ल यहाँ इफ स्टेटमेन्टको सिन्ट्याक्स भन्दै यसमा कन्डिसन लाग्छ भनेर, तर कन्डिसन भने कस्तो हो भन्दाखेरि अब हामीले यहाँ माथि अपरेटर्समा पढेको थियौं नि, हामीले अपरेटर्समा पढेको थियौं, यो रिलेसनल अपरेटरमा हो। अब चाहिँ हामीले यो रिलेसनल अपरेटर युज गर्न पर्छ। हामीले अहिलेसम्म युज गरेको थिएनौं नि, अब चाहिँ यो रिलेसनल अपरेटर हामीले युज गर्न पर्छ। ओके, यसले कन्डिसन बनाउनको लागि यिनीहरू युज हुन्छ। कुनै दुईटा अपरेन्ड बीच रिलेसन बनाएर अब हामीले कन्डिसन एप्लाई गर्छौं। ओके, म यसलाई अझ अलिकति बढाइदिन्छु। ओके, ल अब हामीले आजको पहिलो हाम्रो प्रोग्राम गरौँ, हाम्रो प्रब्लम स्टेटमेन्ट। ओके, ल हाम्रो डेभ सी प्लस प्लस ओपन गरौँ, अनि नयाँ फाइल खोलौँ, नयाँ सोर्स फाइल। म यो पहिलाको टास्क 2 लाई क्लोज गरिदिन्छु, यसलाई सेभ गरौँ। हाम्रो प्रोग्रामको नाम आज के छ? पहिलो प्रोग्रामको नाम इभन भनेर मात्र छ। सो हामीले यसलाई चेक इभन डट सी भनेर सेभ गरिदिन्छौँ। अब आज म अलिकति चाँडो टाइप गर्न सक्छु किनभने हामीलाई सी को धेरै चीज थाहा भइसकेको छ। म खासै
फास्ट नै टाइप गर्दिनँ किनभने सँगसँगै जान पर्यो नि त, प्यारालल लाइन जसरी एउटा चाँडो एउटा ढिलो गरेर त हुन्न। मैले चाँडो टाइप गरेर अनि तपाईँहरूले चाहिँ फेरि टाइपै गर्न भ्याउनु भएन, लेख्न भ्याउनु भएन भने त मिलेन नि त, त्यो होइन र। सो ठिक्कको तरिकाले म टाइप गर्छु, चिन्ता नलिनु। हामीले सुरुमा लेख्न पर्यो इन्क्लुड, अनि यो भित्र हामीले लेख्नु पर्यो stdio.h हाम्रो हेडर फाइल। त्यसपछि हाम्रो मेन फङ्सन आयो हो। अब हामीले मेन फङ्सनलाई स्टार्ट गऱ्यौँ कर्ली ब्राकेट र क्लोज कर्ली ब्राकेटबाट। अब हामीसँग के छ प्रब्लम भन्दाखेरि चाहिँ टु चेक इफ द इन्टर नम्बर इज इभन भनेपछि हामीलाई एउटा नम्बर चाहियो। सो नम्बरको लागि मैले इन्टिजर भेरिएबलले इन्ट एन भनेर मैले यो नम्बरलाई मान्छु। अब त्यसपछि मैले प्रिन्ट एफबाट युजरलाई इन्फर्मेसन दिन्छु कि एउटा नम्बर इन्टर गर्न पर्ने भनेर। इन्टर नम्बर सेमिकोलनले क्लोज गर्दै र स्क्यान एफबाट मैले इनपुट लिएँ %d अनि %n। हाम्रो इनपुट फङ्सन पनि भइसक्यो। अब चाहिँ बल्ल हामीले इफ युज गर्ने। अब इफ भनेर लेख्यो, इफ पछि हामीले यो स्मल ब्राकेट स्टार्टिङ गर्न पर्छ र यसको भित्र हामीले यो कन्डिसन लेख्न पर्छ। कन्डिसन छ हामीले इभन नम्बर चेक गर्नलाई। सो इभन नम्बर चेक गर्नलाई के हुनपर्छ होला सोच्नु त। इभन नम्बर चाहिँ कस्तो नम्बरलाई भनिन्छ? ओन्ली 2 ले मात्र डिभाइड जानेलाई। डिभाइड मात्र गएर हुन्छ त? डिभाइड मात्र गएर त हुँदैन। त्यसको रिमाइन्डर चाहिँ 0 हुन पर्यो 2 ले डिभाइड गर्दाखेरि। ओके, हामीलाई 2 ले डिभाइड जाने हो भने त थाहा, तर रिमाइन्डर पनि 0 हुन पर्यो। सो यहाँ कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इफ n mod 2 गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आयो भने, ट्रु भयो भने चाहिँ त्यो इभन हो, नत्र प्रोग्राम इन गर्ने। ओके, हाम्रो यहाँ कन्डिसन। अब हामीले यो जस्तो यो प्रिन्ट एफ फङ्सन, स्क्यान एफ फङ्सन भित्र चाहिँ यस्तो इन्भर्टेड कमाले स्टार्ट गरेको छ, तर इफ भित्र चाहिँ हामीले यो कन्डिसनलाई चाहिँ नर्मल्ली लेखिन्छ। अब n मोड, अब हामीले अस्ति नै हामीले पहिला यो मोडुलस फङ्सन युज गरेको थियौँ। मोडुलस अपरेटर फङ्सन भन्दा पनि हामीले यो मोडुलस अपरेटर युज गरेको थियौँ। सो अब त्यो युज गर्छौँ। इफ n mod 2 यनले चाहिँ यनलाई चाहिँ 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर, अब यो रिलेसनल अपरेटर युज गर्न पर्यो। रिलेसनल अपरेटर त्यो गर्दाखेरि चाहिँ यदि इक्वल्स टु मतलब यदि बराबर केसँग हुन्छ भन्दाखेरि इक्वल्स टु 0, यो 0 सँग बराबर हुन्छ भनेर सोध्यो हामीले। इफ n mod 2 इज इक्वल्स टु 0 यदि छ भने अब हामीले फेरि कर्ली ब्राकेट स्टार्ट गरिदिन्छौँ हरेक स्टेटमेन्टमा। यसरी यस्तो चाहिँ कुनै कुनै कम्पाइलरमा चाहिँ यसरी हामीले युज नगरेर डाइरेक्ट यसरी मात्र लेखिदिँदाखेरि पनि हुन्छ हामीले, तर त्यस्तो गर्दाखेरि चाहिँ कोडमा धेरै झ्याउ हुन्छ। हामीले बुझ्दाखेरि हामीले धेरै 100औं लाइनको कोड लेख्यो भने चाहिँ त्यस्तै लेख्दाखेरि झुक्किन्छ। सो यसरी लेख्यो भने चाहिँ क्लियर हुन्छ, यो इफ यहाँबाट स्टार्ट भएको हो, यहाँबाट इन भएको हो भन्ने थाहा पाइन्छ र यहाँ बिचमा हाम्रो कोड हुन्छ। सो इफ n mod 2 इक्वल्स टु 0 भयो भने चाहिँ अब बल्ल चाहिँ हामीले प्रिन्ट गरिदिने इज इभन नम्बर भनेर। सरी n। ओके, मैले चाहिँ किन इभन मात्र गरेँ? अड पनि त हुन सक्छ, त्यो पनि क्वेसन आउँछ हो कि होइन? सुरुमा हामीले यहाँ प्रोग्राम हेरौँ है त। ओके, मैले यहाँ 5 इन्टर गरेँ, यो इन भयो। अब कम्पाइल गरेर रन गरिसकेपछि 4 इन्टर गरेँ, यो 4 इज इभन नम्बर आयो। सो यो प्रोग्राम कपी गर्न सक्नुहुन्छ भिडियो पज गरेर। ओके, सो प्रब्लम के थियो भन्दाखेरि चाहिँ हामीलाई ओन्ली इभन मात्र सोधेको थियो के,
इक्जाममा चाहिँ कुनै बेला यसरी झुक्क्याउँछ है त। प्लस टू र ब्याचलरमा यो क्वेसन आएको पनि छ कतिचोटि, यसरी झुक्क्याउनलाई मात्र। राइट अ प्रोग्राम टु चेक इफ द इन्टर नम्बर इज इभन। क्वेसनले के सोधे हामीलाई, इभन हो भनेर मात्र सोधे, अरूको कुरा छैन। सो यसलाई एउटा इफ स्टेटमेन्टबाट मात्र गरिदिने हो। ओके, सो अब हामी जान्छौँ नेक्स्ट इफको अर्को स्टेटमेन्टमा। इफ एल्स भन्छ यसलाई। यसको कन्डिसन चाहिँ सेम छ। सुरुमा इफ अनि एउटा कन्डिसन लाग्छ, अनि यदि त्यो ट्रु भयो भने एउटा स्टेटमेन्ट वा प्रोसेसभित्र जान्छ, प्रिन्ट हुन्छ। एल्स मतलब त्यो फल्स भयो भने चाहिँ अर्को स्टेटमेन्ट आउँछ। ट्रु भयो भने इफको भित्र, नत्र एल्सको भित्र। सो यसको पनि हामीले फ्लो चार्ट हेरौँ कस्तो रहेछ। सुरुमा यहाँ कन्डिसन आयो, कन्डिसन आइसकेपछि चाहिँ यदि ट्रु छ भने इफ पार्टभित्र गएर एउटा स्टेटमेन्ट प्रिन्ट गर्यो अनि इन्ड भयो प्रोग्राम। र फल्स छ भने चाहिँ फेरि फल्सवाला स्टेटमेन्ट प्रिन्ट गर्यो अनि इन्ड भयो। अघिको इफमा मात्र चाहिँ फल्स भयो भने चाहिँ डाइरेक्ट इन्ड हुन्थ्यो, ट्रु भयो भने मात्र प्रिन्ट हुन्थ्यो। अब चाहिँ दुइटै, यहाँ चाहिँ दुईवटा अप्सनवाला। सो यसको पनि एउटा प्रब्लम स्टेटमेन्ट छ। यसको चाहिँ बल्ल अड ओर इभन भनेर छ। यहाँ त राइट अ प्रोग्राम टु चेक इफ द इन्टर नम्बर इज इभन ओर अड। बल्ल चाहिँ इभन वा अड भनेर चेक गर्नको लागि हामीलाई दिएको छ। यसलाई चाहिँ अनि इफ इल्सले गर्ने भनेर इक्जाममा चाहिँ यस्तो दिएको हुने, यसलाई इफ इल्सले, यसलाई इफले भनेर। मैले चाहिँ अहिले यहाँ सिकाउनको लागि सजिलो होस् भनेर लेखेको है त। अब हामीले यसलाई अड पनि गर्न पर्यो भने चाहिँ अब हामीले यहाँ जस्तो थपिदिने। हामीले के पर्थ्यो, अब इफको एउटा स्टेटमेन्ट भयो, अब चाहिँ इल्सकोमा चाहिँ अब प्रिन्ट एफ पर्सेन्टेज अड नम्बर। किनभने इभन भएन भने त अड मात्र हुन्छ नि त, फेरि यहाँ कन्डिसन छैन भनेर हुन्न क्या। इभन भएन भने अड हुन्छ, त्यो सबैलाई थाहा। यो कुरा भनेको चाहिँ रात दिन भने जस्तै हो। रात दिन होचो छोटो खालको कुनै कन्डिसनहरू हुन्छ नि, त्यस्तो। ओके, अब हामीले यहाँ चाहिँ अड नम्बर हो भनेर प्रिन्ट गर्छौँ है त। यसलाई कम्पाइल गरेर रन गरिदिउँ। अब यहाँ हामीलाई सोध्छ, जस्तो मैले अब यहाँ 5 इन्टर गरेँ हो, अब चाहिँ यसले अड भनेर देखाउँछ। सो तपाईहरुले एउटा कुरा साँच्चै एउटा रमाइलो कुरा थाहा कि थाहा हैन, वर्ल्डमा चाहिँ दुई प्रकारको प्रोग्रामर हुन्छ रे। कस्तो थाहा छ? ओके, म यहाँ पक्नु है त देखाउँछु। सुरुमा चाहिँ एउटा यस्तो इफ कन्डिसन दिइसकेपछि यहाँनिरबाट कर्ली ब्र्याकेट स्टार्ट गर्ने प्रोग्रामरहरू हुन्छ। अर्को चाहिँ कस्तो भन्दाखेरि यसरी अर्को चाहिँ यसरी लेख्ने खालको प्रोग्रामर हुन्छ रे। सो प्रोग्रामर चाहिँ दुई तरिकाको हुँदो रहेछ, यसरी कन्डिसन लेख्ने के। एउटा चाहिँ इफ लेखिसकेपछि नेक्स्ट स्टेटमेन्टबाट कर्ली ब्र्याकेट स्टार्ट गर्ने, अर्को चाहिँ यसरी स्टार्ट गर्ने। तपाईहरुले टेक ग्रुपमा हुनुहुन्छ भने चाहिँ यस्तो खालको मेमहरु भेट्नुहुन्छ प्रोग्रामरकोमा, र कतिले चाहिँ यस्तो गर्छन् के, मेममा आउँछ कि कुनै कुनै बेला चाहिँ लर्निङ प्रोग्रामिङ फर नलेज भनेर आउँछ, अनि अर्कोले चाहिँ भन्छ कि नो लर्निङ प्रोग्रामिङ टु अन्डरस्ट्यान्ड मेम भनेर भन्छ कि प्रोग्रामिङ मेम। प्रोग्रामिङ जोकहरू बुझ्नको लागि बल्ल प्रोग्रामिङ सिक्ने हो, हामीले नलेजको लागि सिक्ने हैन भन्छन् कि। तर हामीले चाहिँ यहाँ नलेजको लागि सिकेछौँ है, घरिघरि रमाइलो कुरा पनि गर्नुपर्छ नि त। सो अब हामी हाम्रो प्रोग्राममा जाउँ। यो प्रोग्राम सार्न सक्नुहुन्छ, म सानो बनाइदिएँ ल। अब जाउँ इफ इल्स पछि। इफ इल्स इफ यो भनेको चाहिँ मल्टिपल कन्डिसन को लागि हो। सो हेरौँ कस्तो छ। सुरुमा इफ अनि एउटा कन्डिसन आउँछ। यो कन्डिसन ट्रु भयो त अर्को स्टेटमेन्टमा जान्छ, अनि फेरि अर्को कन्डिसन छ भने अर्को कन्डिसन चेक गर्छ। इल्स इफ यो कन्डिसन भएन भने
अर्को कन्डिसन चेक गर्ने भनेर कम्पाइलरलाई भन्छ अनि त्यो उसमा जान्छ र यसमा चाहिँ यान ट्रमसम्म हुन्छ हामीले 9 10 मा सिक्वेन्स सिरिजमा पढाइ हुन्छ नि यान ट्रम भनेर के इन्फाइनाइट तरिकाले हो हामीले पनि यहाँ जति पनि कन्डिसनहरू राख्न मिल्छ यान कन्डिसनसम्म र लास्टमा चाहिँ कुनै पनि कन्डिसन मिलेन भने एउटा टुङ्गो त लगाउन पर्यो प्रोग्रामलाई बल्ल चाहिँ अन्तिममा इल्स भनेर छ कुनै पनि कन्डिसन मिलेन भने ल यो स्टेटमेन्ट प्रिन्ट गर्ने भनेर इफ इल्समा जसरी चाहिँ इफ इल्स इफ भनेको चाहिँ इफ र इल्सको बिचमा चाहिँ टन्नै इफ भएको हो क्या ओके सो यसको अब हामीले यो फ्लो चार्ट हेर्दाखेरि यस्तो छ सुरुमा प्रोग्राम आउँछ यसरी फ्लो भएर आउँछ त्यसपछि यहाँनिर कन्डिसन चेक गर्छ सुरुमै ट्रु भयो भने ट्रु हुने बित्तिकै स्टेटमेन्ट प्रिन्ट गरिदिन्छ अनि प्रोग्राम इन भइदिइहाल्छ तर ट्रु भएन भने फेरि फल्स भयो भने अब फेरि अर्को कन्डिसन चेक गर्छ त्यो कन्डिसन ट्रु हो वा फल्स हो ट्रु हो भने इन भइदिन्छ फल्स हो भने फेरि अनेकौं कन्डिसन चेक गर्छ यसरी अनि ट्रु हो भने चाहिँ फेरि इन भइदिन्छ अनि फल्स हो भनेपछि लास्टमा इल्समा गएर एउटा स्टेटमेन्ट प्रिन्ट भइदिन्छ अनि प्रोग्राम यसरी मुनि गएर टुङ्गो लाग्दिन्छ ओके सो हामीसँग एउटा अर्को प्रब्लम स्टेटमेन्ट पनि छ आज प्रोग्रामहरू अलि धेरै छ त्यही भएर चाहिँ चिन्ता नलिनु तपाईहरुलाई यसरी यहाँ देखाएर सल्भ गरी राख्दाखेरि सजिलो हुन्छ भनेर यसरी सल्भ गरे हो नत्र मैले प्रोग्रामिङ गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ हाम्रो यस्तो यो धेरै प्रब्लम स्टेटमेन्टहरु चाहिँ हामीले कुनै बेला यस्तो इररहरु आउँछ नि मैले त तपाईहरुलाई इररहरु यस्तो आउँछ भन्दै देखाएर सिकाउँछु मैले चाहिँ प्रोग्रामिङमा यति इरर आउने बित्तिकै दिमाग खराब हुन्थ्यो सल्भ गर्दा ओर्दा कहाँ बिग्रियो थाहा हुन्थेन अनि गुगल गर्न जान्थे ओर्थे गुगल खोज्थे स्ट्याक ओभरफ्लोहरुमा अरूले गरेको प्रोग्रामहरुसँग कम्पेयर गर्थे ओर्थे कहाँ बिग्रेको होला त भनेर ओरेर अनि त्यसपछि सर्च गर्दाखेरि बल्ल चाहिँ त्यो प्रोग्रामको इररहरु सल्भ गर्थे सानोतिनो इररहरु पनि के त्यस्तो दिमाग खराब गराउँछ सो हामीलाई चाहिँ अहिले गराउन दिमाग खराब किनभने मैले यहाँ सबै इररहरु देखाएर कसरी सल्भ गर्ने आउन सक्ने इररहरु सिकाएको हुन्छु ओके सो तेस्रो खालको प्रोग्राम एउटा इफ एल्स वाला छ ओके यो तपाईहरुले भर्खर पनि ट्राई गर्न सक्नुहुन्छ राइट अ प्रोग्राम टु चेक वेदर अ पर्सन इज एलिजिबल फर भोट अर नट एउटा मान्छे चाहिँ एउटा व्यक्ति चाहिँ भोट हाल्नको लागि भोट हाल्न सक्छ कि सक्दैन त भनेर चेक गर्ने भोट हाल्नको लागि हामीले के भन्छौं ल हामीले भन्छौं नि ए कति वर्ष पुग्यो राम भनेर ए 18 पुगिसक्यो भन्दाखेरि ए अब त भोट हाल्ने बेला भएछ भनेर यसरी भन्छौं नि हो सो यसको लागि कन्डिसन के छ भन्दाखेरि चाहिँ 18 वर्ष पुग्न पर्यो 18 वा 18 वर्ष भन्दा माथि हुन पर्यो बल्ल चाहिँ भोट हाल्न पायो नत्र चाहिँ भोट हाल्न पाएन सो हाम्रो चाहिँ यो कन्डिसन भयो अब हामीले यही कन्डिसनमा यसरी प्रोग्राम लेख्न मिल्छ डेफ C++ खोल्नुस् अनि आफ्नो एउटा नयाँ सोर्स फाइल खोल्नुस् ओके यसलाई सेभ गर्दियौं सुरुमै यहाँनिर झुकिनु होला कुनै बेला यस्तो इरर पनि आउँछ मैले पनि गरेकै हो यो इरर हतारमा झ्याप्पै यहाँनिर म फास्ट गर्छु भनेर यहाँनिर नाम लेख्यो अनि त्यसपछि झ्याप्पै सेभ गर्दिन तर यो C++ को फाइलमा सेभ भइदिन्छ कुनै C को प्रोग्राम C++ मा कम्पाइल हुन्छ तर कुनै बेला चाहिँ भइदिन्न इरर आइदिन्छ त्यसपछि जति सल्भ गर्न खोज्यो हुँदै हुन्न लास्टमा यहाँनिर माथि गएर यस्तो हेर्छु यहाँ त .c++ लेखेको पो हुन्छ .c को ठाउँमा हो त्यसरी चाहिँ झुकिन सक्छ है त सो हाम्रो अहिलेको प्रोग्राम के थियो भन्दाखेरि भोटिङको लागि है त VOTING voting .c भनेर अनि यहाँनिर C को सोर्स फाइल ओके ल अब हामीले प्रोग्राम स्टार्ट गरौँ इन्क्लुड बाट सधैं include include stdio.h त्यसपछि हाम्रो void main function सरी यस्तो इरर पनि हुन सक्छ है हामीले स्पेलिङ रङ लेख्न सक्छौं कुनै बेला अनि त्यसपछि अब इन्ट अब चाहिँ हामीलाई एज चाहियो मान्छेको एज अब हामीले यहाँ प्रिन्ट गर्छौं
युजरलाई इन्फर्मेसन दिनको लागि कि हामीलाई यो इन्टर गर्न पर्यो भनेर इन्टर योर एज। अब हामीले एज चेक गर्ने है त। सुरुमा सरी एज इनपुट लिनु पर्यो। एज इनपुट अब फेरि एजलाई चाहिँ फ्लोट भनेर नलेख्नु होला है। हामीले 1.5 वर्ष पाउने वर्ष भन्छौँ र त्यस्तो भन्दैनौँ नि, सिधै 1 इयर 2 इयर भनेर भन्छौँ है। ओके, सो अब मैले एज यहाँ इनपुट लिएँ। अब एज इनपुट लिइसकेपछि अब हामीले कन्डिसन चेक गर्ने। के कन्डिसन भन्दाखेरि अब एकचोटि सोध्दा हामीले के लेख्न पर्ला, अब कुन चाहिँ रिलेसनल अपरेटर युज गर्न पर्ला हेर्नुहोस्, सोच्नु त। इफ एज चाहिँ के हुन पर्यो, ग्रेटर मात्र भएर पनि हुन्छ। 18 भन्दा ठुलोले भोट हाल्न पाउने भनेपछि त 19 को बाट मात्र भोट हाल्न पाउने हुन्छ। सो यो कन्डिसन चाहिँ हामीले मिल्दैन। केहीले सोच्नु भएको होला यो ग्रेटर देन भनेर, सो चिन्ता नलिनुहोस् बिग्रियो भनेर। यसको कन्डिसन भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु हुन्छ के, किनभने 18 ले पनि पायो, 18 भन्दा माथिकोले नि पायो नि, त्यही भएर चाहिँ ग्रेटर देन अर इक्वल्स टु। अब इफ एज इज ग्रेटर देन अर इक्वल्स टु 18 वा 18 भन्दा माथि छ सरी भने भोट हाल्न पायो। अनि तपाईँ चाहिँ कुन टाइपको प्रोग्रामहरू हो त्यही तरिकाले लेख्नु है। यसरी पनि लेख्न पाउनुहुन्छ है। ल मैले अहिले चाहिँ यस्तै लेख्ने, अघि चाहिँ अर्को तरिकाले लेखेको थिएँ। प्रिन्ट एफ ट्रु छ भने, इफ यो कन्डिसन मिल्यो ट्रु छ भने युआर इएलआइजिएबिएलई इलिजिबल टु भोट, भोट हाल्न पाउनुहुन्छ भनेर। अनि यहाँ एल्स अब फल्स पार्टमा चाहिँ यदि छैन भने चाहिँ अब यु आर नट एलिजिबल टु भोट। 18 वा 18 भन्दा ठुलो छ भने चाहिँ भोट हाल्न पाउने, नत्र चाहिँ नपाउने। ओके, यसलाई कम्पाइल एन्ड रन गरिदिउँ। ओके, हाम्रो यहाँ एज इन्टर गर्न पर्यो। ल मैले यहाँ 15 हालेँ। यु आर नट इलिजिबल टु भोट। ल खत्तम, पाइएन। अब यहाँ 18 हानौँ, मेरो वर्ष 18 भयो। अब मैले भोट हाल्न पाएँ। अनि योभन्दा बढीकोले नि पायो, 20 हान्दाखेरि पनि युआर इलिजिबल टु भोट। सो यो थियो हाम्रो अर्को प्रब्लम स्टेटमेन्ट। अब हामीले भर्खर यहाँ इफ इल्स इफ पढेको थियौँ। यो कन्डिसन, यसको फ्लोचार्ट कस्तो हुन्छ थाहा पायौँ। अब यसको चाहिँ हामीले प्रोग्राम गर्ने है त। इल्स इफ इल्स वाला यो प्रोग्राम सार्नु भएको छैन भने चाहिँ सार्नु है त। ल ओके, मैले यहाँ यो प्रोग्रामहरू गरेँ। यिनीहरूको चाहिँ फ्लोचार्ट पनि बनाउँदा चाहिँ तपाईँहरूले चाहिँ राम्रो हुन्छ है त, अझ बुझ्न सजिलो हुन्छ। अझ खाएको स्वाद आउँछ भने जस्तै चाहिँ यो कोडिङ गरेर अझ यसको फ्लोचार्ट पनि बनायो भने चाहिँ प्रोग्रामिङ गरेको अझ मजा आउँछ क्या। थाहा छ मलाई यो गर्न झ्याउ हुन्छ, मलाई नि झ्याउ लाग्थ्यो। अझ म ब्याचलरमा फर्स्ट सेममा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ सानो सानो प्रोग्रामदेखिको अल्गोरिदम पनि, फ्लोचार्ट पनि अनि प्रोग्राम पनि गरेर दुईवटा कपी बनाउनु पर्थ्यो क्या। एउटा चाहिँ आफूले राख्ने, अर्को चाहिँ म्याम सरहरूलाई दिने मार्क्स इभ्यालुएसनको लागि। सो हामीले त दुईवटा गरेर गरेको थियौँ। तपाईँहरूले चाहिँ अहिले एउटा मात्र गर्नुहोस् आफूले बुझ्नको लागि है त। ओके, हाम्रो अर्को यो इफ इल्स इफ वाला चाहिँ के हो भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम टु फाइन्ड ग्रेटेस्ट अमङ 3 नम्बर। अब 3टा नम्बर हामीले युजरबाट इनपुट लिन पर्यो अनि योबाट सबैभन्दा ठुलो नम्बर थाहा पाउन पर्यो। मतलब अब यहाँनिर के हुने हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँनिर नम्बर इनपुट आइसकेपछि सपोज हामीले नम्बर एबिसी मान्यो भने चाहिँ सुरुमा एउटा नम्बर चेक गर्नु पर्यो। सुरुमा एलाई चेक गर्नु पर्यो भन्दाखेरि चाहिँ अब ए चाहिँ बी भन्दा ठुलो छ र सी भन्दा ठुलो छ भने
ए सबैभन्दा ठुलो भनेर प्रिन्ट गर्ने अनि प्रोग्राम इन्ड भयो। छैन भन्यो भने कुन चाहिँ ठुलो हो त, अब बीलाई चेक गर्ने। बी ए भन्दा ठुलो छ र सी भन्दा पनि ठुलो छ त, छ, त्यसो भए बी सबैभन्दा ठुलो हो अनि यसलाई इन गरिदिने। छैन भन्यो भने सबैभन्दा अन्तिममा बचेको सी हो, त्यसो भए सी नै सबैभन्दा ठुलो नम्बर हो भनेर हामीले प्रिन्ट गर्छौँ। अब यो फ्लो चार्टमा यसरी हामीले लेखियो, हामीले यहाँ बुझियो। सो अब चाहिँ हामीले यसलाई प्रोग्रामिङमा गर्छौँ। फ्लो चार्टबाट हामीले प्रब्लम सल्भ गरिसक्यो, अब चाहिँ प्रोग्रामबाट सल्भ गर्ने। प्रोग्रामिङ मात्र होइन नि त प्रब्लम सल्भ गर्ने, हामीले हाम्रो फर्स्ट च्याप्टरमा पढेको हो नि त, होइन? ओके, म यसलाई फेरि सेभ गर्छु। यसलाई चाहिँ ग्रेटर नम्बर भनेर सेभ गरेँ है त। अब प्रोग्राम स्टार्टिङ गरौँ। इन्क्लुड, सरी स्पेलिङ मिस्टेक, INCR, इन्क्लुड stdio.h, ओहो बटन के भयो, ओके ल, stdio.h, देन void main, त्यसपछि अब हामीले यहाँ कुन चाहिँ भेरिएबल लिन पर्ने हो, अब हामीले त्यसलाई लेखौँ। भेरिएबल हामीले तीनटा नम्बरलाई एबिसी भनेर मान्यौँ है त। एबिसी मानिसकेपछि अब हामीले युजरलाई इन्फर्मेसन दिन पर्यो कि नम्बर के इन्टर गर्ने हो भनेर। इन्टर 3 नम्बर्स भनेर। अनि त्यसपछि अब हामीले स्क्यानएफबाट चाहिँ तीनटा नम्बर लिने, %d सबै इन्टिजर हो भनेर। अनि त्यसपछि चाहिँ एमा, बीमा र सीमा हामीले तीनटा नम्बर लेख्छौँ। अब त्यसपछि कन्डिसन आउँछ। सुरुको कन्डिसन के होला, मैले भने थिएँ ए चाहिँ बी भन्दा पनि ठुलो, सी भन्दा पनि ठुलो भयो भने बल्ल ए सबैभन्दा ठुलो हो नि। त्यही भएर अब हामीले यहाँ रिलेसनल अपरेटरमा चाहिँ कुन चाहिँ खालको रिलेसनल अपरेटर युज गर्नु पर्यो हेरौँ त। अब चाहिँ यो ग्रेटर देन युज गर्नु पर्यो। ए चाहिँ बी भन्दा ठुलो र सी भन्दा पनि ठुलो भनेर लेख्नु पर्यो। यसलाई कसरी लेख्नु पर्यो, यसको लागि पनि अब हामीले पहिला पढेको लोजिकल अपरेटर युज गर्नु पर्यो। एन्ड भनेको चाहिँ दुइटै ट्रु हुनुपर्ने र अर भनेको चाहिँ दुइटै फल्स हुनुपर्ने। सो यसमा के चाहिँ युज गर्नु पर्यो भन्दाखेरि हामीले एन्ड युज गर्नुपर्छ, किनभने ए चाहिँ बी भन्दा पनि ठुलो र सी भन्दा पनि ठुलो हुनु पर्यो। र भनेर आयो नि त बिचमा, अब हामीले एन्ड लिन पर्यो। हामीले ए र बी, ए एन्ड बी भन्छौँ नि, सो एन्ड भनेर लिनु पर्यो। एन्डलाई यो डबल दुईटा एन्ड एम्परसेन्ट सिम्बलले हामीले लेख्छौँ। त्यसपछि अब एन्ड ए इज ग्रेटर देन सी, बी भन्दा पनि ठुलो भयो र सी भन्दा पनि ठुलो भयो भने चाहिँ अब बल्ल चाहिँ यसलाई प्रिन्ट गरिदिने के भनेर भन्दाखेरि नम्बर इज ग्रेटर, GREATR ग्रेटर भनेर, त्यो भनेको ए। नत्र अब फेरि यहाँ चेक गर्न पर्यो नि त, इल्स इफ यो बिचमा चाहिँ यस्तो हुँदैन है। हेर्नु त, यस्तो लेख्ने बित्तिकै यहाँ सेतो कलरमा आयो नि, हरियो आएन नि। हो, यो हरियो चाहिँ हाम्रो किबोर्ड हो है। यस्तो सेतो आएर पनि कुनै बेला झुक्किन्छ हामी। सो यो कलर पनि यसो चेक गऱ्यो भने झ्याप्पै छुट्टिन्छ। अनि अब चाहिँ बी चेक गर्न पर्यो। त्यसो भए बी होला त भनेपछि बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी छ भने बल्ल चाहिँ के हो त भन्दाखेरि के प्रिन्ट गर्न पर्यो। अब यो नम्बर इज ग्रेटर भनेर। यो नम्बर चाहिँ के नम्बर हो भन्दाखेरि बी। ओके, सो अब चाहिँ लास्टमा इल्स
ए पनि होइन बी पनि होइन भनेपछि अब के हो त सी भयो। केही पनि नभएपछि त हामीसँग तीनटा नम्बर छ, अब तीनटा नम्बरमा दुईटा नम्बर ठुलो भएन भनेपछि अन्तिमको नम्बर ठुलो हुन्छ नि होइन। सो अब हामीले चाहिँ सी चाहिँ ठुलो हो भनेर प्रिन्ट गर्छौँ। पर्सेन्ट डी इज ग्रेटर अब यो सीलाई देखाइदिउँ। ओके रन गरौँ है त। अहिले नसार्नुहोस्, म सार्नलाई पनि टाइम दिन्छु है त, कपी गर्नलाई पनि। सो अब हामीले यहाँ तीनटा नम्बर इन्टर गरेँ। ल मैले यहाँ 5 2 अनि 3 गरेँ है त। ल 5 इज ग्रेटर आयो नि। ओके अन्त यसलाई म है त यो म हटाइदिन्छु अहिले। ल ओके यो कपी गर्न सक्नुहुन्छ। अझ अलिकति ठुलो बनाइदिउँ कि देख्नु भएको छ। ओके सो अब चाहिँ म यही प्रोग्राममा अलिकति अर्को पनि लजिक लगाइदिन्छु है त। सुरुमा हाम्रो ए ठुलो भइसक्यो होइन, एलाई चेक गरिसक्यो। अब हामीले यहाँ एलाई चाहिँ चेक गरिराख्न पर्दैन क्या, किनभने ए को कन्डिसन पहिल्यै चेक गरिसक्यो। अब ए ठुलो भने ठुलो भयो, नत्र पो बी र सी को पालो हो त। सो हामीले चाहिँ अब चाहिँ यहाँ ओन्ली बी इज ग्रेटर देन सी मात्र पनि लेख्दाखेरि हुन्छ, किनभने अब यहाँ ए ठुलो हुने भने ठुलो भइसक्यो। अब हामीले बी र सीमा चेक गर्न त पर्ने हो नि। ए को त पालो गइसक्यो। हेरौँ त एकचोटि फेरि यसलाई कम्पाइल गरेर रन गरेर अघि के 5 2 3 अनि भने 5 इज ग्रेटर फेरि आयो। फेरि चेक गरौँ, यदि अझ आफूलाई होइन कि जस्तो लाग्यो भने 9 8 10 आनौँ, 10 इज ग्रेटर। ओके सो अब अर्को स्टेटमेन्टमा जाउँ। अर्को लाइनमा हामीले ब्रान्चिङको इफ गऱ्यौँ, एल्स गऱ्यौँ अनि इफ एल्स इफ पनि गऱ्यौँ। अब आउँछ नेस्टेड इफ एल्स। पक्नु है त, मैले साँच्चै एउटा क्वेसन झ्याप्प दिमागमा एउटा प्रब्लम स्टेटमेन्ट मैले यहाँ दिएको छु कि छैन। ए ल दिएको रहेछ। ओके अब चाहिँ नेस्टेड इफ एल्स मतलब नेस्टेड भनेको चाहिँ नेस्टेड इफ एल्स भनेको चाहिँ इफ भित्र पनि इफ एल्स। हेर्नु त यस्तो भनेको चाहिँ सुरुमा एउटा कन्डिसन भयो, त्यो कन्डिसनभित्र चाहिँ त्यो कन्डिसन मिल्यो भने चाहिँ भित्र एउटा स्टेटमेन्ट प्रिन्ट गर्ने अनि फेरि चाहिँ त्यो स्टेटमेन्टमा भएको कन्डिसन पनि चेक गर्ने अनि बल्ल एउटा स्टेटमेन्ट प्रिन्ट गर्ने फेरि अर्को। अनि यति दुईटै कन्डिसन मिलेन भने अर्को कन्डिसन छ भने फेरि त्यो अर्को कन्डिसन चेक गर्ने अनि त्यो कन्डिसनभित्र पनि फेरि कन्डिसन चेक गर्ने। सो यो चाहिँ अहिले देखाउँदाखेरि चाहिँ अलिकति कन्फ्युज भएको जस्तो हुन्छ होला। अनि त्यो इफ एल्स मिलेन भने चाहिँ लास्टमा केही पनि मिलेन भने चाहिँ एउटा लास्टको अन्तिम कन्डिसन चेक गरिदिने, एल्स भित्रको एउटा इफ चेक गरिदिने। यसको एकचोटि फ्लो चार्ट हेरौँ है त, अझ अलिकति कन्फ्युजनमा छौँ भने हामी। सुरुमा प्रोग्राम यसरी फ्लो हुन्छ, एउटा कन्डिसन चेक गर्छ। एउटा कन्डिसन चेक गर्दाखेरि यदि यो ट्रु भयो भने स्टेटमेन्ट प्रिन्ट गर्छ र त्यो भित्र पनि फेरि अर्को एउटा कन्डिसन चेक गर्छ। त्यो कन्डिसन चेक गर्यो, त्यो कन्डिसन ट्रु छ भन्यो भने स्टेटमेन्ट प्रिन्ट गर्यो, प्रोग्राम इन भयो। नत्र चाहिँ फल्स छ भन्यो भने फेरि स्टेटमेन्ट प्रिन्ट गर्यो अनि अर्को इफमा गयो अनि स्टेटमेन्ट प्रिन्ट गरेर इन भयो। र यहाँ माथिपट्टिको कन्डिसन ट्रु र फल्सको मैले यो ट्रुको भने अब यदि यो फल्स भयो भने चाहिँ डाइरेक्ट एउटा स्टेटमेन्ट प्रिन्ट गरेर इन भयो। जस्तो यहाँ छ नि सेन्टेक्समा पनि सुरुको इफ छ, इफ यति कुनै पनि कन्डिसन मिलेन भने यो इफसँग डाइरेक्ट कुनै पनि कन्डिसन मिलेन भने एउटा पनि मिलेन भने एकैचोटि एल्समा गइदिन्छ। तर यति यो दुईटा कन्डिसन पनि चेक गर्छ सुरुमा। ओके यसको एउटा प्रोग्राम गरौँ अनि चाहिँ हाम्रो कन्फ्युजन क्लियर हुनसक्छ है त। सो अर्को हामीसँग प्रब्लम छ एउटा, हामीले चाहिँ अघि तीनटा नम्बरबाट ग्रेटेस्ट मतलब ठुलो नम्बर थाहा पायौँ इफ एल्स युज गरेर। अब चाहिँ हामीले यही तीनटा नम्बरबाट ठुलो कुन हो, सानो कुन हो र बिचको नम्बर कुन हो नेस्टेड इफ युज गरेर हामीले थाहा पाउँछौँ। ओके
सो एउटा नयाँ फाइल क्रिएट गरौँ। ओके, नयाँ फाइलको नाम मैले लार्ज मिडल र स्मल भनेर .c भनेर लेखेँ है त। ओके, अब हामीले प्रोग्राम स्टार्ट गरौँ। इन्क्लुड include इन्क्लुड stdio.h, त्यसपछि हामीले आफ्नो मेन फंक्सन लेख्यौं अनि हामी गयौं इनपुट। हामीले सुरुमा आफ्नो डिक्लेयर गर्न पर्यो भेरिएबल a b र c, हाम्रो तीनटा नम्बर। अब युजरलाई इन्फर्मेसन दिउँ इन्टर गर्ने भनेर, इन्टर 3 नम्बर्स भनेर। 3 नम्बर्स चाहिँ अब हामीले स्क्यानएफ बाट इनपुट लिख्ने %d अनि त्यसपछि अब हाम्रो a b र c हामीले abc इनपुट लिने। अब त्यसपछि चाहिँ हाम्रो कन्डिसन चेक गर्ने नेस्टेड इफ पार्ट। अब चाहिँ ध्यान दिएर एकचोटि यसो हेर्नुस् है त। सुरुमा के आउँछ भन्दाखेरि इफ, हामीले सुरुमा चाहिँ सबैभन्दा ठुलो कुन हो भनेर चेक गर्न पर्यो। इफ ए चाहिँ बी भन्दा ठुलो छ कि छैन, अघिकै हाम्रो सुरुको कन्डिसन। एन्ड, अब एन्डलाई दुईटा एम्परसेन्ड साइनले हामीले दियौं अनि त्यसपछि अब ए इज ग्रेटर देन सी, ए पनि सी भन्दा ठुलो छ कि छैन, अनि हाम्रो इफ स्टेटमेन्ट भित्र गयौं। छ भने चाहिँ अब हामीले ग्रेटर भन्ने थियो, त्यही भएर ग्रेटर इक्वल्स टु ए भयो। तर हामीले ग्रेटर भन्ने कहाँ लेखेछौं त, छैनौ नि। सो यसलाई पनि डिक्लेयर गर्न पर्यो, हामीले यहाँ माथि लेख्न पर्यो GREATER ग्रेटर भनेर है त। हामीले यो ग्रेटरको ठाउँमा भ्यालु पनि स्टोर गर्न पर्छ नि त। हामीले यो एसाइनमेन्ट अपरेटर पढेथ्यौं नि, हो यो ए को भ्यालु त कतै लगेर स्टोर गर्न पर्यो, एसाइन गर्न पर्यो। ग्रेटरमा चाहिँ भ्यालु एसाइन गर्न पर्यो, कुन चाहिँ ग्रेटर हो कुन चाहिँ स्मल हो र कुन चाहिँ सानो हो भन्नको लागि। सो यसरी नै हाम्रो यहाँ ग्रेटर अब मिडल र स्मलर भनेर पनि लेखौँ है त। अब यसको भित्र अर्को कन्डिसन, यदि ए ठुलो हो भने अब सानो र बिचको नम्बर त कुन हो भनेर। अब बाँकी रहेको नम्बर भने बी इज ग्रेटर देन सी। अब चेक गरौँ बी चाहिँ सी भन्दा ठुलो छ कि होइन। यदि बी ठुलो हो भने सी सानो भयो, ए सबैभन्दा ठुलो भयो, अब सी सानो भयो, मतलब बी चाहिँ सबैभन्दा मिडल नम्बर भयो। मिडल इक्वल्स टु बी र स्मल मात्र लेखिदिउँ यसलाई। ओके, स्मल भनेको चाहिँ अब सी भयो। अब त्यसपछि फेरि इल्स बी मात्र ठुलो होइन नि त, यसमा त सी पनि ठुलो भइदिन सक्छ। बी इज ग्रेटर देन सी फल्स पनि भइदिन सक्छ, सी ठुलो भइदियो भने। सो अब इल्समा चाहिँ बी ठुलो भइदिएन, सी ठुलो भइदियो भने चाहिँ अब मिडल त सी हुने हो, किनभने ए ठुलो भइदियो, बी चाहिँ मिडल भइदियो त्यसपछि, अनि होइन सरी, ए चाहिँ सबैभन्दा ठुलो भइदियो अनि बी सबैभन्दा सानो भइदियो, त्यसपछि मिडल सी हुन पर्यो। ओके, अनि स्मल भनेको चाहिँ हाम्रो बी भइदियो। सो अब अर्को कन्डिसन हामीले फेरि यहीँनिर लेख्नुहुन्न है, त्यो पनि एउटा, यो पनि एउटा झुक्किने ठाउँ हो। हामीले यहाँ गर्नुपर्छ हाम्रो सुरुको इफमै इल्स। हामीले नेक्स्ट लाइनमा पनि लेख्न मिल्छ र यही लाइनमा पनि लेख्न मिल्छ, केही बिग्रिन्न है त। ओके, इल्स भनेर यहाँ झुक्किनु होला, म यसलाई नेक्स्ट लाइनमा ल्याइदिएँ। ओके, यसलाई अलिकति माथि ल्याइदिउँ त, झुक्किन सकिन्छ। त्यही भएर अहिले चाहिँ कपी नगरौँ है, मैले यहाँ कपी गर्नलाई टाइम दिन्छु। सो इल्समा चाहिँ अब हाम्रो अर्को कन्डिसन, सरी इल्स होइन, अझ इल्स इफमा चाहिँ अब यदि ए ठुलो भएन भने के ठुलो हुन्छ त। अब बी लिएर चाहिँ इफ बी इज ग्रेटर देन ए एन्ड बी इज ग्रेटर देन सी, बी चाहिँ ए भन्दा पनि ठुलो, सी भन्दा पनि ठुलो छ भने चाहिँ अब GREATER ग्रेटर भनेको
के हुन्छ त बी भयो होइन। अनि त्यसपछि अर्को कन्डिसन पनि चेक गर्न पर्यो। इफ अब बी ठुलो भइसकेपछि एसँग कम्पेयर गर्नु पर्यो, ए इज ग्रेटर देन सी। ओके, अब सधैँ फेरि हामीले यहाँ पनि सीलाई नै सानो भनेर चेक गरेको थियौँ, यहाँ पनि सानो भनेर चेक गरेको थियौँ भनेर कन्फ्युज चाहिँ नहुनु, किनभने योबाट आउने ट्रु छ भने यता जानियो, नत्र फल्स छ भने यता जान्छ। यहाँ पनि ट्रु छ भने यो भित्र आउने हो, फल्स छ भने इल्समा जान्छ। ए ठुलो छ भने यो इफ भित्र जानियो, नत्र इल्समा गइदिन्छ। सो चिन्ता लिन चाहिँ पर्दैन, कन्फ्युज हुन पर्दैन है त। ओके, कन्फ्युज हुनुहुन्छ भने पनि यसरी पनि लेख्ने मैले इफ सी इज ग्रेटर देन ए है त। ओके, यदि सी चाहिँ ए भन्दा ठुलो छ भने मिडल भनेको सी हुने भयो र स्मल भनेको ए हुने भयो। नत्र ए नै ठुलो भयो भने अब के हुन्छ भनेपछि ए मिडल भइदिन्छ, मिडल इक्वल्स टु ए अनि स्मल इक्वल्स टु सी। ओके, र अब ए पनि ठुलो भएको चेक गऱ्यौँ, बी पनि ठुलो भएको चेक गऱ्यौँ भनेपछि अब अन्तिममा केही पनि नभएपछि अन्तिममा ठुलो हुने भनेको सी नै हो कि होइन। अघि हामीले यो ग्रेटर नम्बर चेक गर्दाखेरि ए पनि ठुलो भएको चेक गऱ्यौँ, बी पनि ठुलो भएको चेक गऱ्यौँ, ए र बी दुइटै होइन भने त सी नै त हो नि पक्का भनेर भनेको थियौँ नि हामीले, पक्कै। सो यसमा पनि ए पनि ठुलो होइन, बी पनि ठुलो होइन भनेपछि पक्कै सी ठुलो हो। सो ग्रेटर इक्वल्स टु सी। अनि अब फेरि चेक गर्न पर्यो, ठुलो पो थाहा पाइयो त, सानो र मिडल नम्बर त थाहा पाउनु पर्यो नि। अब फेरि चेक गर्न पर्यो, इफ ए इज ग्रेटर देन बी हो कि होइन त। हो भने हो भने चाहिँ एमआइडिडिएलले मिडल चाहिँ ए हो, नत्र चाहिँ सुरु ए चाहिँ मिडल हो अनि स्मल चाहिँ बी हो, नत्र चाहिँ अब एल्स भनेर एल्स कुन चाहिँ मिडल हो त, बी मिडल हो, ए मिडल होइन भने अब अनि स्मल भनेको ए भयो। सो हामीले यहीँनिर यस्तो गऱ्यौँ, हामीले यहीँभित्र प्रिन्ट एफ पनि लेख्न मिल्थ्यो, तर हामीले यहाँ प्रिन्ट एफ भने सबै ठाउँमा लेख्दै जानुपर्छ। सो त्यस्तो गर्नुको सट्टा चाहिँ हामीले यहाँनिर ग्रेटर, मिडल र स्मलमा अब भ्यालु राखिदिउँ, भ्यालु एसाइन गरिदिउँ। सो अब चाहिँ हामीलाई एकैचोटि प्रिन्ट गर्न सजिलो हुन्छ। कसरी भन्दाखेरि यसरी, अब प्रिन्ट एफ भनेर ग्रेटर नम्बर इज %d, कुन चाहिँ नम्बर भन्दाखेरि अब हामीले ग्रेटरमा भ्यालु एसाइन गरेको थियौँ नि, त्यही भएर जीआर ग्रेटर भनेर लेखियो। अनि अब मिडल नम्बर इज %d भनेर मिडल लेख्यौँ। अनि अब त्यसपछि चाहिँ लास्टमा चाहिँ स्मल नम्बर इज %d भनेर स्मल लेख्यौँ। सो अब एकचोटि कम्पाइल एन्ड रन गरौँ है त, अनि आउटपुट हेरौँ। सो 3टा नम्बर माग्यो, मैले यहाँ दिएँ 2, 1, 3। सो यहाँ ग्रेटर नम्बर इज 3, मिडल नम्बर इज 2 एन्ड स्मलर इज 1। हाम्रो तर यहाँ फर्मेट मिलेन नि राम्रोसँग, के गर्न पर्यो? सो हामीले यहाँ /n पनि युज गर्न पर्यो। हामीले यहाँ /n युज गरिदिउँ, यहाँ गरे पनि हुन्छ, नत्र यस्तो सबैको अगाडि गर्दै पनि हुन्छ है त। ओके, कम्पाइल एन्ड रन गरौँ। अब चाहिँ मैले छुट्टै भ्यालु दिउँ ल, 5, 4, 6 यसरी उल्टाएर दिउँ ल। यसले भनिदियो कम्पाइलरले हाम्रो प्रोग्राम कम्पाइल गरेर ग्रेटर 6, मिडल 5 र स्मलर 4। सो हामीले यो नेस्टेड इफ एल्सको पनि प्रोग्राम सल्भ गऱ्यौँ, एउटा प्रब्लम सल्भ गऱ्यौँ। यो पनि इक्जाममै आएको क्वेसनहरू हो।
सो अब चाहिँ अर्को एउटा स्टेटमेन्ट छ स्विच स्टेटमेन्ट। र म तपाईहरुलाई भनिदियो एउटा कुरा कि एक्जामहरु दिँदाखेरि चाहिँ वा सी रिलेटेड एक्जाम, सी को सर्टिफिकेसन एक्जामहरु दियो भने चाहिँ त्यहाँ चाहिँ क्वेसन आउँछ के सिलेक्सन स्टेटमेन्टहरु मेन्सन गर्ने अनि त्यसपछि लेख्ने भनेर आउँछ। सो यो सिलेक्सन स्टेटमेन्ट मेन्सन गर्ने, तिनीहरुको सिन्ट्याक्स लेख्ने र एउटा स्याम्पल प्रोग्राम लेख्ने भनेर आएको हुन्छ। त्यो बेला चाहिँ हामीले यो इफ इल्स इफ नेस्टेड इफ इल्स र स्विच हामीले अहिले जुन आज पढ्छौं त्यो लेख्ने। कुनै स्टुडेन्टहरु चाहिँ कन्फ्युज भएर चाहिँ हामीले के लेख्छौं भन्दाखेरि चाहिँ यो लुपिङको यो व्हाइल, डु व्हाइल, फरहरु पनि लेख्दिने गर्छौं के। सो हामीले चाहिँ मैले चाहिँ अहिले यो पहिले भने नि सिलेक्सन स्टेटमेन्ट यिनीहरु मात्र हो भनेर। सो तपाईहरु कन्फ्युज हुनु भएन होला है त। ओके, अब स्विच भनेको चाहिँ इफ जस्तै हो, इफ जस्तै हो, इल्स इफ इल्स जस्तै हो। यसमा चाहिँ मल्टिपल कन्डिसन हुन्छ, तर यसमा के खास हुन्छ भन्दाखेरि चाहिँ हामीले स्विच लेखेर भित्र चाहिँ हामीले एउटा भेरिएबल लेख्दियौ भने चाहिँ अब यो भेरिएबल चाहिँ कुन चाहिँ यसमा मिल्ने हामीले केस लेख्ने हो क्या। केस 1 केस 2 भन्दै यहाँ मल्टिपल केसहरु लेखेर अनि यहाँ लास्टमा डिफल्ट भनेर लेख्छ। यो डिफल्ट भनेर चाहिँ कस्तो भन्दाखेरि हामीले यो इफमा इल्स लेखे हुन्छ नि हो, यो पनि त्यस्तै हो। सरी मेरो माउसको ब्याट्री सकेछ, म अब यो टच प्याडबाटै गर्छु, सिकाउँछु। ओके, हाम्रो यो डिफल्टमा भनेको चाहिँ हाम्रो एल्स जस्तै भयो अनि त्यसपछि स्विच भन्ने किवर्ड भयो अनि बीचमा हामीले स्विचको भित्र एक्सप्रेसन लेख्छौं, तर हामीले यहाँ इफ एल्समा यसरी कन्डिसन चाहिँ लेख्दैनौं, जस्ट एक्सप्रेसन लेख्छौं। ओके, अनि त्यसको भित्र चाहिँ हामीले यो केस भनेर चाहिँ अब यो एक्सप्रेसनको केस चाहिँ केसँग मिलाउने भनेर अनि हामीले त्यसपछि स्टेटमेन्ट लेख्छौं र स्टेटमेन्ट लेख्ने बित्तिकै चाहिँ हामीले ब्रेक लेख्न पर्छ। हामीले गाडी चलाएपछि ठ्याक्क हाम्रो डेस्टिनेसनमा, हाम्रो गन्तव्यमा पुगेपछि ब्रेक त हान्छौं नि हो, त्यसरी नै ब्रेक चाहिँ हान्न पर्छ, नत्र गाडी फलललल गुडिरहेको हुन्छ नि। त्यसरी नै यो स्टेटमेन्ट पनि प्रिन्ट गरिदिन्छ, यो स्टेटमेन्ट पनि प्रिन्ट गरिदिन्छ, सबै स्टेटमेन्ट प्रिन्ट गरिदिन्छ। ओके, त्यही भएर हामीले ब्रेक पनि हान्न पर्यो। सो यो पनि एउटा एक्जाम्पल गरौँ, त्यसपछि बुझिन्छ। यसको लागि पनि एउटा प्रब्लम स्टेटमेन्ट छ। यसको लागि चाहिँ हामीले क्याल्कुलेटरवाला प्रोग्राम गर्छौं वा एउटा मेनु ड्राइभन वा क्याल्कुलेटर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब हामीले होटेलमा खाना खान गएको हुन्छ, लन्च गर्न क्याफेहरुमा, त्यहाँनिर मेन्युमा आएको हुन्छ नि, सुरुमा आउँछ के आउँछ मैले चाहिँ याद गरे हुन्न, अब मलाई ठ्याक्क थाहा हैन। त्यहाँ चाहिँ अब यसरी आउँछ नि, एउटामा हुन्छ स्न्याक्स भनेर, एउटामा ड्रिंक्स भनेर हुन्छ, एउटामा मिल डिनर भनेर हुन्छ नि हो। त्यसरी नै चाहिँ हामीले छुट्टा छुट्टै यस्तो केस बनाइदिने हो के। जस्तो हामीले यो केसमा के भन्न मिल्छ भन्दाखेरि हंग्री भनेर लेखिदिन मिल्छ। अनि हंग्रीमा चाहिँ हंग्री भनेर लेखिदिसकेपछि अब हंग्री हुँदाखेरि के केस, अब केसमा चाहिँ हामीले यहाँ हंग्री हुँदाखेरि चाहिँ अब हामीले मिल खाने कि यहाँ केस डिनर खाने कि केस लन्च खाने कि नत्र डिफल्ट नर्मल खाना खाने भनेर यस्तै लेख्न मिल्छ। अब यसको एकचोटी फ्लो चार्ट पनि हेरौँ है त। यो सिंगल एक्सप्रेसनमा आउँछ, त्यही भएर माथिबाट फ्लो हुँदै आयो प्रोग्राम। त्यसपछि हाम्रो केससँग मिल्यो कि मिलेन, यदि हाम्रो केस मिल्यो भने कोड प्रिन्ट हुन्छ अनि एकैचोटी गएर डिफल्ट कोड भयो भने चाहिँ प्रिन्ट हुन्छ, नत्र डिफल्ट कोड मिट गरेन भने चाहिँ इन हुन्छ प्रोग्राम। मतलब हाम्रो इफ कन्डिसनमा जस्तै के, यदि ट्रु भयो भने चाहिँ केस मिल्यो भने चाहिँ स्टेटमेन्ट प्रिन्ट हुने, नत्र चाहिँ एल्स भयो भने चाहिँ डिफल्ट कोड प्रिन्ट भएर इन्ड हुन्छ। सो हाम्रो यो केस पनि एन सम्म हुन सक्छ है त। सो अब एउटा क्याल्कुलेटरवाला प्रोग्राम गरौँ, यसलाई मेनु ड्राइभन पनि भनिन्छ। ओके, अघि नैको यो प्रोग्राम कपी गर्नु भएको थिएन होला, यु क्यान कपी इट, पज गरेर सुरुमा यो पार्ट अनि त्यसपछि म अझै यो सानो बनाइन्छु अलिकति। ओके, सुरुमा यो पार्ट अनि अब
यो पार्ट। ओके, यो टच प्याडबाट गर्दा अलिक झ्याउ भयो क्या, माउसबाट सजिलो हुन्थ्यो नि त, यताबाट नि गर्न मिल्यो। यो कति लाइनमा थियो 24 मा। ओके ल, त्यसपछिको चाहिँ यो अनि यो है त। ल अब हामीले नयाँ फाइल क्रिएट गरौँ, एउटा नयाँ सोर्स फाइल, हामीले यसलाई सेभ गरौँ। अब यसलाई के नाम दिँदै भन्दाखेरि क्याल्कुलेटर भनेर दिउँ, CALCULATOR क्याल्कुलेटर डट सी भनेर दियौँ। अब हामीले प्रोग्राम स्टार्ट गरौँ, इन्क्लुड स्पेलिङ एरर, इन्क्लुड stdio डट h भनेर, अनि भोइड मेन भनेर हाम्रो मेन फङ्सन आयो। त्यसपछि अब हाम्रो प्रोग्राम चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि अब क्याल्कुलेटरमा हामीले नम्बर टाइप गर्छौँ। सो हामीले चाहिँ यहाँ ओन्ली 2 नम्बर लिने भनेर सोच्यौँ है त। ल हाम्रो प्रोग्रामले 2 नम्बर लिन्छ, त्यसलाई हामी ए र बी भनेर मान्यौँ। ओके, अब हामीले एकछिन कपी नगर्नु है। अनि त्यसपछि अब हामीले, किनभने म यहाँ अझ भेरिएबलहरू थप्छु पछि, सो अब हामीले चाहिँ यहाँ प्रिन्टएफबाट युजरलाई इन्फर्मेसन दियौँ, इन्टर 2 नम्बर्स भनेर, 2 नम्बर इन्टर गर्यो। त्यसपछि हामीले 2 नम्बर इनपुट लियौँ, %d, एउटालाई ए मान्यौँ, एउटालाई बी मान्यौँ। ओके, अब त्यसपछि चाहिँ हामीले चाहिँ युजरलाई चाहिँ एउटा इन्फर्मेसन, एउटा मेन्यु देखाउने, के चाहिँ टाइप गर्ने भनेर। ओके, सुरुमा 1 मा दिउँ, 1 मा चाहिँ एडिसन गर्ने कि, अहिले कपी नगर्नु है, अहिले चाहिँ कपी नगर्नु, बेकारमा वेस्ट हुन्छ। म यो तपाईँहरूलाई देखाइरहेको मात्र छु, एउटा लास्टमा म यो कोडलाई छोटो बनाइदिन्छु कि। त्यसपछि सबट्र्याक्ट गर्ने कि अनि प्रिन्ट गर्ने कि भनेर, 3 मा चाहिँ मल्टिप्लाई गर्ने कि भनेर, अनि त्यसपछि अरू के गर्न मिल्छ हाम्रो क्याल्कुलेटरमा, डिभाइड गर्न मिल्यो, 4 मा चाहिँ डिभाइड गर्ने, अनि 5 मा चाहिँ मोडुलस। ओके, अनि त्यसपछि चाहिँ ल एउटा 6 भनेर क्विट पनि गऱ्यौँ, हाम्रो टर्न अफ गर्नको लागि पनि हुन्छ, क्विट वा एक्जिट भनेर है त। ओके, हामीले यहाँ हेर्नु त यसरी मल्टिपल लाइन लेख्यौँ होइन, तर यसलाई चाहिँ एउटै लाइनमा पनि हामीले लेख्न मिल्छ। कसरी भन्दाखेरि हामीले स्ल्यास एन युज गर्छौँ नि, हो अब यसरी यहाँ स्ल्यास एन राख्दै, सरी याम भयो, स्ल्यास एन, किनभने अब इन्टर भएर आउने भयो, अनि फेरि यता फेरि यहाँ स्ल्यास एन दिइसकेपछि यो मल्टिप्लाई भनेर आउने भयो। सो हामीले चाहिँ यसरी पनि गर्न मिल्छ, स्ल्यास एन दियौँ। यसरी गर्दाखेरि चाहिँ एउटै लाइनमा आइदिन सक्छ, त्यो चाहिँ केही भएन, तर हामीलाई सजिलो हुन्छ क्या। अब यसरी लेख्दाखेरि चाहिँ हामीले धेरैचोटि प्रिन्टएफ लेखिराख्नु परेन नि त। ओके, सो यसरी लेख्यौँ। अब चाहिँ हामीले युजरलाई भन्छौँ कि चुज वान, OPERATION अपरेसन भनेर हामीले यसरी यहाँ इन्फर्मेसन दिन सक्छौँ, 1 to 6 भनेर। ओके, अनि यहाँ सेमिकलन हो। अब चाहिँ हामीले युजरबाट इनपुट लिनु पर्यो, हामीले यसलाई चोइस भनेर मानौँ है त, युजरको चोइस। सो यहाँ एउटा नयाँ भेरिएबल थपिदिउँ, चोइस भनेर। ओके, सो अब हामीले यहाँ स्क्यानएफबाट
यहाँ पनि एउटा स्ल्यास n लेखिदिउँ। ओके स्क्यानएफ अनि %d इन्टिजर भ्यालुको लागि एम्परसेन्ड CHOIC चोइस हामीले युजरलाई चोइस दियौँ र इनपुट लेख्यौँ। सरी अब चाहिँ स्विच केस SWITCH स्विच हामीले अब के को आधारमा एक्सप्रेसन चुज हामीले अब मेन्युलाई चाहिँ के को आधारमा केस सिलेक्ट गर्ने चोइसको आधारमा युजरले कुन चाहिँ चोइस युज गर्यो। सो हामीले यहाँ आफ्नो चोइस भेरिएबल लेख्दियौँ। हो अब चाहिँ केस 1 भनेर यो यदि चाहिँ हामीले क्यारेक्टर लेखेछौँ भने चाहिँ क्यारेक्टरलाई मैले भनेको थिएँ नि यो सिंगल इन्भर्टेड कमा भित्र लेख्न पर्छ। हामीले यहाँनिर चाहिँ यो चोइसलाई चाहिँ हामीले क्यारेक्टर मतलब मानेर हामीले यसरी प्लसको लागि प्लस एडिसनको लागि प्लस सब्ट्र्याक्सनको लागि माइनस भनेर नि गर्न सकिन्छ। म अहिले त्यो गरेर देखाउँछु। सुरुमा चाहिँ हामीले नर्मली केस 1 केस 2 बाट गरौँ। ओके यो केस 1 भयो। अब यसमा स्टेटमेन्ट के त भन्दाखेरि अब हामीले प्रिन्ट एफ अब यिनीहरू दुईटा जोड्न पर्यो ए र बी। हामीले यहाँ ए र बी जोडेर लेख्नको लागि एउटा सम भनेर भेरिएबल बनाइदियौँ। ओके अब हामीले यहाँ एडिसन रिजल्ट भनेर यसरी यो समलाई अब हामीले यहाँ बाहिरपट्टि यो फर्मुला बनाइदिने ए प्लस बी भनेर। ओके यसले चाहिँ के गर्ने भयो भन्दाखेरि यसले चाहिँ समलाई अब प्रिन्ट गर्छ। हाम्रो गाडी चलिरह बेला ब्रेक पनि हान्न पर्छ है त हाम्रो यो केस सकिसकेपछि। सो यहाँनिर ल्याए पनि हुन्छ नत्र यहीँनिर ब्रेक गर्दै पनि हुन्छ। मैले चाहिँ यहीँनिर ल्याएर गरेँ है त ब्रेक भनेर ब्रेक लेखिदिउँ। नत्र यस्तो यो भेरिएबलहरूले युज गर्दाखेरि मैले हाम्रो फर्स्ट च्याप्टरमा भनेको थिएँ नि मेमोरी पनि कन्ज्युम गर्छ। सो त्यो अलिकति लेस गर्नको लागि चाहिँ हामीले यहाँ डाइरेक्ट यसरी ए प्लस बी भनेर लेख्न सक्छौँ। यहाँ हामीले दुईटा भेरिएबल लेखेछौँ अनि यहाँ फेरि एउटा मात्र %d छ भनेर चाहिँ त्यस्तो कन्फ्युज नहुनु किनभने यिनीहरू दुईटा जोडिसकेपछि एउटै रिजल्ट आउने हो नि त। सो हामीले एउटा मात्र लेख्यौँ त्यही भएर। अनि अब अर्को केस यदि युजरले 2 इन्टर गर्यो भने प्रिन्ट एफ अब सब्ट्र्याक्सन रिजल्ट भनेर %d भनेर अनि a माइनस b। ओके त्यसपछि चाहिँ ब्रेक भनेर यसलाई पनि ब्रेक लगाइदिउँ। 3 केस 3 मा अब हाम्रो केस 3 मा के छ मल्टिप्लाई छ। सो मल्टिप्लाई रिजल्ट भनेर हामीले फेरि यस्तै प्रोग्राम चाहिँ इफ इल्स इफबाट पनि गर्न मिल्छ। हामीले यहाँनिर इफ राखेर इफ चोइस इक्वल्स टु 1 अनि त्यसपछि इल्स इफ चोइस इक्वल्स टु 2 भनेर सेम यही गर्न नि मिल्छ त्यसमा चाहिँ ब्रेक पनि लाउन पर्दैन। तपाईहरुले चाहिँ यो इफ इल्स इफबाट पनि ट्राई गर्न सक्नुहुन्छ है त। केही इरर आयो भने मलाई कन्ट्याक्ट गर्नुस्। सो %d अनि a मल्टिप्लाई b। अब हामीले a मल्टिप्लाई b राख्दैछौँ। सो हामीले यो पोइन्टमा दियो भने चाहिँ अब यसले एन्सर चाहिँ निकाल्दिदैन है। त्यो चाहिँ हाम्रो प्रोग्रामको लिमिटेसन भयो। नत्र चाहिँ हामीले यसलाई फ्लोटमा पनि राख्न मिल्छ। केस 4 प्रिन्ट एफ हामीले डिभाइड छ डिभाइड रिजल्ट चाहिँ कुनै कुनै बेला डेसिमलमा पनि आउन सक्छ। सो हामीले चाहिँ यसलाई फ्लोट राख्दियौँ।
यसको रिजल्ट चाहिँ फ्लोट हुन्छ भनेर a डिभाइड बाई b अनि ब्रेक गर्दिम। ओहो सरी, मैले यहाँ ब्रेकमा सेमी कलन लाउन बिर्सेछु, यो स्टेटमेन्टलाई इन गर्दिन। ओके, अब त्यसपछि हाम्रो केस 5 मा के छ त printf केस 5 मा छ मोडुलस दिने भने रिमाइन्डर हो। सो रिमाइन्डर रिजल्ट भनेर % d अनि a मोडुलस b, a मोड b। अब त्यसपछि यो केही पनि मिलेन भने चाहिँ के हो त भन्दाखेरि हैन, केही पनि नि, आज क्विट पनि छ नि त। सो यहाँ केस 6 printf भनिसकेपछि क्विटिङ प्रोग्राम भनेर यसले प्रिन्ट गर्ने भयो, अरु केही प्रिन्ट गर्ने भएन। अनि ब्रेक भनेर हामीले यो ब्रेक चाहिँ यही पनि लेख्न मिल्छ है, यही यो नेक्स्ट लाइनमै लेख्न पर्छ भन्ने छैन। अनि default डिफल्ट भनेर चाहिँ अब डिफल्टमा के गर्ने भन्दाखेरि यदि यहाँ 1 देखि 6 सम्मै छैन भन्यो भने त युजरले अरु चीज इन्टर गरे हो नि। सो हामीले यसलाई यसरी लेख्दिन मिल्छ, printf मा चाहिँ रङ चोइस भनेर लेख्दिन मिल्यो। सो एकचोटी यसलाई रन गरौँ, कम्पाइल एन्ड रन गरौँ। ओके, हामीले यहाँ दुईटा नम्बर इन्टर गर्न पर्यो। सो एउटा मैले 6 त्यसपछि 2, अब मैले यसलाई ओके 2 सबट्र्याक्ट गर्दाखेरि 4 आयो। फेरि यसलाई कम्पाइल एन्ड रन गरौँ। मैले फेरि 6 र 2 दिएँ, मलाई एड गर्न पर्यो, यो एड भयो। यसरी तपाईहरुले रिजल्ट ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि मैले फेरि यहाँ 6 र 2 दिएँ। अब त्यसपछि चाहिँ ल मैले यसमा मोडुलस 5 गरेँ। ओके, यसले रिमाइन्डर 0 दियो किनभने 6 र 2 दुईटै इभन नम्बर हो। अनि फेरि ल मैले 6 र 2 दिएँ, तर मलाई नाइ म क्विट गरिदिन्छु भन्नु मन लाग्यो, क्विट गरिदिएँ। अनि फेरि एकचोटि रन गरौँ है त। अब चाहिँ अघि त्यो डिफल्ट वाला पार्ट, अब यहाँ 8 छैन, हामीले यहाँ चोइसमा 8 राखेको छैन केसमा। अब यहाँ 8 टाइप गर्यो भने चाहिँ यहाँ रङ चोइस भनेर दिन्छ। यहाँ चाहिँ यसले कम्पाइलर मेरो एकैछिनको लागि पज भयो है त। ओके, सो यसले चाहिँ हामीलाई चाहिँ रङ चोइस भनेर दिन्छ के। अहिले चाहिँ मेरो कम्पाइलरले एकैछिन ज्याम भयो। ओके, सो अब चाहिँ मैले के गरेर देखाउँछु भन्ने थियो भन्दाखेरि अब मैले यसलाई क्यारेक्टर राखेर देखाउँछु भनेको थिएँ त। सो हामीले यहाँ अब क्यार चोइस भनेर बनायौँ। अब मैले यसलाई प्लस राखिदिएँ अनि यो सबट्र्याक्सनको लागि माइनस भनेर राख्दिएँ। मल्टिप्लाईको लागि चाहिँ एस्ट्रिक, डिभाइडको लागि चाहिँ स्ल्यास साइन। हामीले चाहिँ यहाँ चाहिँ 8 को लागि ए बी सी त्यसरी पनि राख्न मिल्छ है त। अनि अब यो मोडुलसको लागि चाहिँ मैले यो मोडुलसको लागि ल मैले यो पर्सेन्ट साइनै लेख्दिएँ। अनि क्विट गर्नको लागि चाहिँ मैले यहाँ क्यू भनेर लेख्ने है त। सो यस्तो गरिदिसकेपछि चाहिँ हामीले अब यहाँ चोइसलाई डी हैन अब सी भनेर लिनु पर्यो किनभने यो क्यारेक्टर हो। अनि त्यसपछि यो चोइसमा के अब यो अब चाहिँ यो क्यारेक्टरमा कस्तो खालको भन्ने थिएँ भन्दाखेरि मैले यहाँ अब प्लस राखिदिने, यहाँनिर माइनस राखिदिने। यस्तो चाहिँ नगर्नु है, यो चाहिँ गल्ती भइहाल्छ। फेरि मैले पहिला पनि सम्झाएको थिएँ, अहिले जान देखाएको। अब चाहिँ
सिंगल इन्भर्टेड कमा दिनु पर्यो, डबल इन्भर्टेड कमा होइन। ओके, सो अब हाम्रो के थियो, यो मल्टिप्लाईको लागि एस्ट्रिक भयो, अनि त्यसपछि डिभाइड छ, डिभाइडलाई यो स्ल्यास साइन दियो, फरवर्ड स्ल्यास साइन, त्यसपछि मोडुलसलाई पर्सेन्टेज, कता पुग्यो, ओके ओके, क्विटिङको लागि चाहिँ क्यु भनेर है त। अब हेरौँ है त, हाम्रो प्रोग्राम कम्पाइल एन्ड रन गरौँ। फेरि मैले 6 र 2 नै दिन्छु, 1 नम्बर चेन्ज गर्न मिल्छ, 4 and 2 दिएँ। त्यसपछि मलाई के गर्न मन लाग्यो, अब मैले यसलाई एडिसन गरेँ, सरी मैले त्यो ब्याक स्पेस दिएर जस्तो लाग्यो, 6 2 देन ओहो रङ चोइस भनेर आयो, एकछिन है त। ओके, हामीले यसलाई यो चोइसबाट होइन, हामीले यसलाई गेट क्यारबाट लियौँ है त, CHOIC। कुनै कुनै बेला चाहिँ हामीले अहिले लेखेको तरिका पनि मिल्छ, मैले तपाईँहरूलाई पहिले भनेको थिएँ कि हामीले क्यारेक्टरलाई दुईटा तरिकाबाट लिन मिल्छ। सो यो तरिकाबाट इरर आयो भने चाहिँ हामीले गेट क्यार पनि लिन सक्छौँ है त, गेट क्यार भनेर। तर क्यारेक्टर युज गर्नको लागि हामीले के इन्क्लुड गर्नुपर्छ, क्यारेक्टरको हेडर फाइल ctype.h GET CHAR ओके, लाइक कम्पाइल एन्ड रन गरौँ। त्यसपछि 6 into ओके, यहाँ किन इरर आइरहेको छ भन्दाखेरि चाहिँ प्रोग्राम त मिलिरहेको छ। ओके, यो कम्पाइलरले गलत भएर हो कि के भएर हो इरर आएको छ। सो चिन्ता मान्नु पर्दैन, हाम्रो अघिको हामीले यो 1 2 3 राखेर गरेको स्टेप युज गर्दाखेरि हुन्छ। सोलुसन चाहिँ यही हो। सो मेरोमा अहिले यहाँ झ्याप्पै इरर आयो भन्दैमा चाहिँ तपाईँले चाहिँ चिन्ता नमान्नु होला। ओके, सो आजको हाम्रो प्रब्लम स्टेटमेन्ट चाहिँ सकिएको छ। सो हामीले आज सिक्यौँ सी को कन्डिसनल स्टेटमेन्ट, कन्डिसनलमा पनि सिलेक्सन र ब्रान्चिङ स्टेटमेन्ट, यसलाई कन्डिसनल स्टेटमेन्ट पनि भनिन्छ। सो सधैँको जसरी टास्क पनि त चाहियो, आज हामीले यत्रो प्रोग्राम गऱ्यौँ। सो मैले हरेक स्टेटमेन्टवाला प्रोग्राम लेखिदिएको छु है त, दिएको छु एउटा टास्क। सो आजको टास्कमा सुरुमा के छ भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम टु प्रिन्ट द क्यू अफ अ नम्बर इफ इट इज लेस देन 10, यसलाई इफ स्टेटमेन्टबाट युज गर्ने। सपोज हामीले चाहिँ युजरबाट इनपुट लिने एउटा नम्बर, यदि त्यो 10 भन्दा कम छ भने चाहिँ त्यसको चाहिँ हामीले क्युब प्रिन्ट गर्ने। क्युब मतलब जस्तो सपोज हामीले ए भेरिएबल मानेको छौँ एउटा नम्बरलाई, अनि त्यसपछि युजरले त्यो नम्बर इन्टर गरिसकेपछि चाहिँ त्यो नम्बर यदि 3 हो भने चाहिँ इफ नम्बर इज लेस देन 10, यस 3 चाहिँ 10 भन्दा सानो हो। सो अब 3 को क्युब निकाल्ने। क्युब गर्न के गर्ने भन्दाखेरि ए इन्टु ए पनि युज गर्न सकिन्छ, नत्र चाहिँ हामीले पहिला सिकेको म्याथ हेडर फाइलबाट POW पावर फङ्सन पनि युज गर्न सकिन्छ। र अर्को स्टेटमेन्ट छ, प्रब्लम स्टेटमेन्ट छ अर्को टास्कमा, टु फाइन्ड इफ द इन्टर इयर इज लिप इयर ओर नट, यसलाई चाहिँ हामीले इफ इल्सबाट गर्ने। यो लिप इयर ओर नट भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ यदि कुनै पनि इयरलाई हामीले 4 ले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर 0 आउँछ भने त्यो इयर चाहिँ लिप इयर हो। मतलब यो भने के भयो भन्दाखेरि इफ इयर मोड 4 इक्वल्स टु 0 देन ट्रु नत्र फल्स। ओके, देन ट्रु भयो भने लिप इयर, नत्र इल्स भयो भने इल्समा चाहिँ नट लिप इयर। ओके, अर्को टास्क छ टु फाइन्ड इफ द नम्बर इज पोजिटिभ, नेगेटिभ ओर 0, यो चाहिँ इफ इल्सबाट गर्ने। यो चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ हिन्ट भनेको हामीले सुरुमा युजरबाट नम्बर लिख्ने, अनि सुरुमा चाहिँ इफ नम्बर इज इक्वल्स टु 0 भनेर चेक गर्ने। ठ्याक्क 0 छ भने चाहिँ
0 भनेर हामीले प्रिन्ट गरिदिने। अनि अब इफ नम्बर इज ग्रेटर देन 0, पोजिटिभ नम्बर भनेको त 0 भन्दा माथिको नम्बर हो नि त। सो ग्रेटर देन 0 भयो भने चाहिँ यो भनेको पोजिटिभ नम्बर भयो, पोजिटिभ भनेर प्रिन्ट गर्ने। नेगेटिभ नम्बर भनेको कस्तो, 0 भन्दा कमको, मतलब माइनस साइन भएको। सो इफ नम्बर इज लेस देन 0 भयो भने चाहिँ द नम्बर इज नेगेटिभ भनेर प्रिन्ट गर्ने। अनि अब हामीले यहाँ 4वटा नम्बरबाट लार्जेस्ट छान्न पर्यो भने अब हामीले अघि नै 3टा नम्बरमा छाने जसरी नै सेम गर्ने हो, जस्ट त्यसमा एउटा त्यसमा एउटा इल्स इफ बढी लाग्ने हो। जस्तो 4वटा नम्बर एबिसिडी छ भने इफ ए इज ग्रेटर देन बी, ए इज ग्रेटर देन सी, ए इज ग्रेटर देन डी, मतलब ए चाहिँ 3टैसँग कम्पेयर गर्दाखेरि ठुलो छ भने बल्ल चाहिँ ठुलो हो नि हो, त्यसरी हामीले गर्ने। नत्र चाहिँ ए भइसक्यो, अब त्यसपछि बीलाई चेक गर्ने, बी इज ग्रेटर देन बाँकीसँगको, अनि फेरि सी इज ग्रेटर देन बाँकीको रिमेनिङसँग, लास्टमा केही पनि भन्यो भने डी नै हुन्छ। ओके, केही प्रब्लम आयो भने डोन्ट वरी, म यसको सोल्युसन पनि हाम्रो नेक्स्ट ट्युटोरियलमा देखाउँछु। अनि त्यसपछि अर्को प्रब्लम छ, राइट अ प्रोग्राम टु चेक इफ अ नम्बर इज लेस देन 100 ओर नट, अनि इफ इट इज लेस देन 100 देन चेक इफ इट इज अड ओर इभन। यसलाई चाहिँ हामीले नेस्टेड इफ इल्स युज गरेर गर्नुपर्छ। यिनीहरू सबै यो 6वटा प्रब्लम स्टेटमेन्ट चाहिँ बेसिक छ, नर्मल छ, बट इक्जाममा आएको छ। सो मैले हल्का गाह्रो खालको चाहिँ आफूले गरिदिएर तपाईँहरूलाई चाहिँ यो हल्का सजिलो खालको गरिदिएको। केही प्रब्लम आयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, वा मैले नै यसको सोल्युसन देखाउँछु हाम्रो नेक्स्ट ट्युटोरियलमा। यसमा यो 5 नम्बरकोले चाहिँ के भने हो भन्दाखेरि हामीले म्याथमा 7, 8, 9, 10मा पढेको हुन्छ नि, हामीले चाहिँ मतलब प्रफिट एन्ड लस भन्ने लेसन पढ्दाखेरि चाहिँ धेरै यस्तो यस्तो प्रब्लम स्टेटमेन्टवाला क्वेसन हुन्छ नि। सुरुमा चाहिँ चेक इफ द नम्बर इज लेस देन 100 ओर नट। सुरुमा हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि युजरसँग नम्बर इनपुट लिएर त्यो चाहिँ 100 भन्दा सानो छ वा छैन, अनि त्यसपछि इफ भने हो। अब चाहिँ यदि छ भने चाहिँ बल्ल चाहिँ त्यो इफभित्र अर्को एउटा इफ स्टेटमेन्ट लगाएर चाहिँ यदि 100 भन्दा सानो छ भने चाहिँ त्यो अड हो कि इभन हो चेक गर्ने, र यदि छैन भने चाहिँ चेक नगर्ने। इट इज लेस देन इफ इट इज लेस देन 100 छैन भने चाहिँ इट इज ग्रेटर देन 100 भनेर लेखिदिने। ओके, अनि त्यसपछि हाम्रो अर्को आजको टास्क, लास्ट टास्कमा चाहिँ राइट अ प्रोग्राम टु प्रिन्ट डे फ्रम इन्टर नम्बर हो। अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो स्विच केसमा चाहिँ अघि हामीले गरेको थियौँ नि, यहाँनिर हामीले चाहिँ अब इन्टरलाई चाहिँ युजरलाई चाहिँ सुरुमा नम्बर र भेरिएबल राखेर नम्बर इन्टर गर्न लाउने। नम्बर इन्टर गरिसकेपछि चाहिँ 1 देखि 7 सम्म, अब त्यो चाहिँ त्यो नम्बरको बेसिसमा चाहिँ हामीले यहाँ जस्तो यहाँ केस 1 भनेर यदि त्यो 1 छ भने चाहिँ सन्डे, प्रिन्ट सन्डे गर्ने अनि ब्रेक गरिदिने। अनि फेरि अब अर्को नम्बर छ भने चाहिँ 2 छ भने मन्डे, 3 छ भने ट्युसडे, 4 छ भने वेडनेसडे, 5 छ भने थर्सडे गरेर स्याटरडेसम्मको बनाउने। र यो डिफल्टमा चाहिँ यदि 1 देखि 7 सम्म भन्दा बाहेक अरू नम्बर प्रिन्ट गर्ने भने चाहिँ डिफल्टको भ्यालु रङ चोइस भनेर। सो मैले अघि नै एउटा के भनेको थिएँ भन्दाखेरि हामीले यहाँ ब्रेक राखेन भने के हुन्छ भनेर है नि त। ओके, म यो पनि गरेर देखाइदिन्छु। ब्रेक राखेन भने खासमा हुन्छ चाहिँ के, कसरी आउटपुट आइदिन्छ भनेर। म यसलाई यो 2 नै राखेर गर्न गइरहेको छु अहिले। ओके, 4 यहाँ एउटा स्पेस दिउँ, नदिए पनि केही फरक पर्दैन। ओके, यो 5 भयो, यो 6 भयो। यसलाई पनि अब हामीले यहाँ इन्टै मान्यौँ चोइसलाई। अब यो गेट क्यारलाई हटाइदिएर स्क्यान एफ भनेर पर्सेन्टी अनि CHOIC चोइस भनेर मानिदिउँ अनि ओके। सो यसलाई अब हामीले यो ब्रेक हटाइदिउँ है त, के हुने रहेछ।
यसलाई मैले सेभ गरेँ, कम्पाइल एन्ड रन गर्दै। अब चाहिँ मैले 4 and 2 इन्टर गरेँ भने ओके, मैले यहाँ 1 चुज गरेँ है त। यसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ यसले यहाँनिर भएको बाँकी चिज पनि प्रिन्ट गरिदियो क्या। जहाँ जहाँ हामीले ब्रेक राखेको थिएन भने हो त्यहाँनिरको सबै यसले प्रिन्ट गरिदियो। यो रिमाइन्डर रिजल्टसम्म हामीले रिमाइन्डर रिजल्टभन्दा माथि कतै ब्रेक राखेको छैन नि। एउटा गाडी चाहिँ वा बाइक चाहिँ लगातार गइरहेछ भने ब्रेक हानेन भने त गएको गइ हुन्छ नि। हो सो ब्रेक हान्न पर्छ, त्यही भएर हामीले यहाँ ब्रेक राख्न पर्छ। ब्रेक राख्न पर्यो यसरी। ओके, आजको लागि यति नै। हामी फेरि अब अर्को भिडियोमा भेटौँला। म सिमतारा पाठक, नेपाल अनलाइन स्कुलबाट। धन्यवाद, नमस्ते।